बौलाई जस्तो किन हाँसिरहेको? जहिले मोबाइल मात्र चलाउँछस्? तेरो काम छैन को तेरो लभ केटा छ कि के हो? बनाइ हुन्छ है बनाइ! मोबाइल चलाउँदैमा हेर्दैमा हाँसीमा लभ परे भन्ने हुन्छ? टिकटक चलाउँदैछु टिकटक। अनि अनि किन जहिले पनि तेरो बुढेसकालमा टिकटक चलाउने के मोबाइल मात्र चलाउने तेरो काम हो? ए भगवान्, फुर्सद टाइममा बुढेसकाल होस् या बाल बच्चा होस् या भर्खरको तरुण तर जहिले पनि टिकटक चलाउँदैन हेर, मैले चलाएको पनि हेरेको, मोबाइल चलाउँदै लभ पर्छ भनेर चाहिँ कसले भनेको? है टाइपिटो बुढा, फेरि बडाल हुन्छ है भन्छ नि केटा। हात सात हात चाहिँ लाउने होइन, हात चाहिँ लाउने होइन, फेरि चिल्लो खुट्टाको खस्रो पैतालेले अनुहारमा फेरि भक्कै हान्दै चाल पाउँला, मोबाइल चलाउन पनि नआउने। अनि आफू चाहिँ कामले थकित भइन्छ, अनि बुढी मान्छे चाहिँ किन चलाउनु पर्छ? त्यो कुच्चो बनाएको हो कि बिगारे हो? त्यो कुच्चो बनाएको कि बिगारे? त्यो खुर्क बनाइहाल्नु, अहिले केले बदार्नु पर्दो रहेछ? फेरि म सुरुवाल फुकालेर त्यसले पोचा लाउँछु यहाँ। यो मैले किनेको नभएको, एकछिन फुर्सद हुँदाखेरि मोबाइल चलाएको त नाक दुखेछ। अनि जहिले तहिले अनि काम छैन अनि मोबाइल मात्र चलाउनु पर्छ, घरको काम पनि हेर्नुपर्छ, सुँगुर कहाँ छ, कुखुरा कहाँ छ, अनि भैँसी कहाँ छ? सुँगुर खोरमा छ, कुखुरा खोरमा छ, गाई भैँसी गोठमा छ, के भयो? तपाईँ पनि जानु उता बाँधिदिन्छु म के टाइपिटो बुढा देर फुइ लाउनु होइन, मलाई हेर्ने होइन, बाँधिदिन्छु होइन हेर, यस्तै हो घरको काम, घरको काम सिद्ध्यायो बल्ल बल्ल। अनि यसो फुर्सदको बेला टिकटक चलाएको उसलाई त भएछ के मोबाइल चलाउँदैमा सबैको लभ परे हुन्छ? पहिला जान्छ मोबाइल चलाउँदैमा दुई चारजना गयो होला, तर फुलान्देको आमाको आमा जस्तो इज्जतदारी मान्छे मोबाइल चलाउँदैन कि पहिला जान्छ? पर्पज लाउने पर्पज गर्ने त लाइन यत्तिकै छ, तर पनि म पहिला चाहिँ जाँदैन के पनि त नि के थाहा, पर्पज मात्र हुँदैछ कि भाव पहिला जाने तयार हो? म नभएको बेला कता कता भाव बोयफ्रेन्डसँग डेटिङ गर्दै हिँड्छ? जानु चाहिँ पर्ने हो, यस्तो जाब टाइपिटिङ बुढासँग रातभरि चाहिँ अहिले ठिक पारे जस्तो गर्दो रहेछ, मैले छिन्के टिकटक चलाए जस्तो गरेको ऊ ठिक पारेर कुच्चो बनाए जस्तो न्युले यसो मलाई हिर्काउँदो रहेछ, रातभरि चाहिँ घोकेर मर्थ्यो अझैदेखि यही बिहेहरूसँग सुत्नु, यसैले अँगालो हार्नु सिरानि, अनि अर्को छोराछोरी जन्मा भन्छ यही बोतलसँग जन्माउनु नि, म सक्दिनँ जाइले नि नसके हेप्याछ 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 हेपे त कति सहनु गाँठे नसके नसक न त नि मसँग बस्नु तँलाई दिक्क छ भने त जाँदा हुन्छ, मसँग सुत्दा पनि त मोबाइलपट्टि मात्र ध्यान दिन्छस्, टाइपिटिङ बुढाले ध्यानै दिँदैनस्, अनि रातैभरि दुई बजी तिन बजीसम्म के गर्दैछस् को नि? अनि रातभरि अब दिउँसम्म यति पेट फुलिने गरेर खुवाकै छु, अब होइन लुगा धुइदिएकै छु भने टाइम टाइममा जे छिट पर्दैछु त भन्दाखेरि राति चाहिँ के गर्नु पर्यो? आरती उतार्नु पऱ्यो, हँ राति चाहिँ आरती उतार्नु पऱ्यो मैले, अलच्छिन बुढा जस्तो अनुहार त्यस्तै उभिएर सकिएको अलच्छिन। तेरो चाहिँ बाँदरमा के यस्तै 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 बिहारले गर्दा छोरा बुहारीले पनि छोडेर निस्के, अब बुढाबुढी मिलेर बसौँ हो, गन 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 जति बेला नि गन गन तैँले गर्दा हो, छोरा बुहारीले छोड्नुको कारण तैँले गर्दा हो, तैँले गर्दा हो, बुढेसकालमा त पनि आफै माथिन्छस् लभ गर्छस्, अनि म जस्तो बुढा मान्छेले बुढो मान्छेले म जस्तो बुढो मान्छेलाई सपोर्ट गर्दैन, छोरा बुहारीसँग त मिलिएन, अब बाहिर बाहिर फेरि बुढोसँग पनि छुटेर एक्लै बस्नु पर्ला, फुलान्देको आमालाई कमजोर नसोच्दा हुन्छ के? बुढेसकाल लागिसक्यो अझै शङ्का शङ्का पनि कति गरेको, आरे अब अब यसको अहिले पो जमाना छ, ऊ बेला मोबाइल थिएन हेरेन, अहिले जमाना छ मोबाइलको, यसो सन्देशहरू के आउँछ त्यहाँ, सन्देश भनेको फेरि कसको हो, कसको छोरा सन्देशको के भन्ने हुन्छ, सन्देश भनेको के खबर खबरहरू के आएको छ हेर्न परेन सन्देश, त पत्रकार होस् र सन्देश त एउटा घरको मुली मान्छे होस्, मुली न सुली मुली सुली छोड्छ जमानामा चाहिँ मसँग मलाई पछ्याइस् मलाई नै टाइपिटिङ बुढा तँसँग बिहे नगरी म मर्छु भनिस्, अहिले चाहिँ मलाई के मलाई छोड्नु खोजेको, मलाई मलाई छोरी छोरी मलाई हेपेको, बरु मर्नै बेस थिए छ, अहिले नै यहाँ बाँच्नु दिएको छ न मर्न दिएको छ, मासु खाएछ कि मासु खाएछ, यसो लुछेर म हुन्छ म अनुहोस् न म लुछेर चाहिँ बरु मु बेला म मरे भए त आनन्द हुन्छ, आनन्द म नभएको भए त यस्तो सुन्दरी हुन्थिस् नि, तैँले सबै लगाइदिएछस् घर त गहना तैँले लगाइदिया होलास्, मैले मैले नगरे भए त तैँले के किन्दिस् कोहीमा, मसँग बिहे गरेपछि ऋण कति कति ठाउँमा तास जुवा खेलेको ऋण त मैले तेर्दै कछ,
मैले गर्दा झारा धुत्तै भएको रे, सरम पनि छैन। मैले त 1,00,000 त मैले हारे जुवामा, 1,00,000 हारे। तैँले त झन् मेरो सम्पत्तिमा विदेशमा हुँदा कमाएको सम्पत्ति सबै होइन, हट उठाउँदैन, कता हिसाब किताब नै छैन। 5 रुपियाँको ढङ्ग छैन, 1,00,000 जुवामा हार्ने यस्तो हुन्छ? त्यो कुचो नबनोस् त अहिले, म फेरि मैले किनेको त अनि मैले किनेको त अनि जहिले पनि फोनमै न्यु खोज्या छ, फोन हेर्नु हुँदैन न, उसले किनिदिएको फोन हो। मैले नकिन्दे, कुन चाहिँ तेरो साडाले किनिदियो? किनिदियो यो फोन त मैले माली गाईको फुर्की छोरीको नाति झाले गोरु बेचेर मैले किनेको यो फोन हो। त्यतिकै आज तिमीले किनिदियो हौ? मैले के को माली गाई? मैले सुगुर बेचेर किनिदिएको। धेर यसरी नगरौँ है, यो मोबाइलले त मोबाइलले भाषा धेर मोबाइलले बिग्रिँदैछ, हच्ची लाउने नि हात फेरि फुलाउने कहाँको तागत देखेला। यति यो बुढी मान्छेले त मार्छ मार्छ कि कहाँ, म मारिदिन्छु। हुन त त्यतिकै नमारे पनि मर्ने बेला उमेर भएको छ कि, म कहाँ जाउँ? जाऊ जाऊ जाएपछि बाहिर गेट आउट। त्यतिकै मर्ने बेला भन्छ, म फेरि रुख कि आज नर नर अब त के यस्तो धारा गर पनि म काटेँ, म मिल्दैन यस्तै। अब बुढी मान्छे, अब बुढाबुढी आफ्नो कुरा नभएको पो म किचिमिची पातेर मारिँदै दिन्थेँ। फुलन्देको आमा मलाई मार्नु चाहिँ नमार्नु, घटमा घटी साथी घटिसकेर म त सिताइ जिस्काउने होइन, नसकिने रहेछ नसकिने रहेछ होइन, मेरो खतनमा बस्नुपर्छ। कति साह्रो शङ्का गरेको, आफू सत्यमा भएपछि बुढीलाई बुढोले बुढीलाई हेप्न पाउँदैन, बुढीले बुढोलाई हेप्न पाउँदैन, आफू कसरी सही ठाउँमा बस्नुपर्छ भन्ने सिक्नु। मोबाइल चलाउँदैमा के दुनियाँको बिग्रिया छ? जम्मै मोबाइल चलाउने जतिको जम्मै पहिल्यै गएछ नि त, टिकटक हेर्दाखेरि त्यत्रो हुन्छ नि, निल्नु नि त मोबाइल, निल्नु मोबाइल। ठिक ठिक, तर एउटा कुरा एउटा दुईटा मोबाइल चलाउँदा किन आफ्नै बुढालाई चाहिँ त्यो आफ्नो बुढादेखि लुक्दै लुक्दै किन खेलाउनु? त्यो के लेखेर के म यहाँ लुकेको छु, म लुकेको छु, म यहाँ बसेर के गरेर म लुकेर हेरेको छु, त्यो दुनियाँ केटासँग बोलेको हो र लुकेर हेर्नलाई, हाँस्न पनि नहुने भा कहाँ भेटौँ भनेर भा आई लभ यु भनेर छ त अहिले। यस्तो छ, पहिला चाहिँ मेरै हाँसोमा फिदा भएको रे, कस्तो राम्रो हँसिरह उहाँ रे, अहिले चाहिँ हाँसो पनि अलक्षिनी हुन्छ रे, यस्तो हुन्छ। पहिला चाहिँ यही हाँसोमा फिदा, अहिले म हाँसेको चाहिँ राक्षसनी जस्तो के कराएको रे, अलिकति हुँदैन बुढेसकाल लगेपछि झन् माया झाँगिँदै जानुपर्छ, पर्दैन झन् धेरै माया हुनुपर्छ, पर्दैन माया त गरेको नि, तर तिमी नै आफै सन्किन्छौ त नि, आफै सन्किन्छौ त, अब म सन्के कि को सन्क्यो, यो कुचो खुर्क बनाउने नत्र यही सिन्का चाहिँ म टाउको पनि निधारहरू घोपेर म फेरि नि लु म पनि बनाउँछु। तर फुलन्देको आमा अबदेखि चाहिँ यसरी शङ्का गर्दैन, शङ्का गर कि म फेरि झालबाट फुट्टा पुङ्गा झारिदिन्छु, म फेरि शङ्का चाहिँ गऱ्यो भने नि मलाई ल, म शङ्का चाहिँ शङ्का नि गर्दिनँ, मलाई नकुट्नु ल। रातभरि भएको पैसा जति बियर खाएर सिद्ध्याउँछ, अनुहार चाहिँ हो हालको पानी पिउने खालको पनि छैन, बियर पिउनु पर्यो। अनि जार मात्रै कति खानु त फुलन्देको आमा? जार पनि धन्नु, मैले मर्छ किनेर ल्याएर पकाएको छु, खान पाएको छु, मैले खेती लाएर मकै धान कोदो रोपेको छु र जार पनि घिच्न पर्छ क्या, नत्र त तैँले मैले हलो नजोतेको भए तैँले खेती गर्थिस्। हलो जोत्यो जोत्यो हलो कहिले जोत्यो हलो? त्यत्रो बाँझो बाँझो हलो त जोत्छ, तर के गर्नु गोरु ऐँचाउनु सक्दैन, खसी नारेर हलो जोत्छ यो बुढो, यस्तो टाइपिटिङ बुढो, म धेरै सुताउने होइन, धेरै सुताउँदैन भन्दैछु म, आइन्दादेखि यस्तो न्यु खोज मलाई कुइनाले दिएर म कहाँ छिटाइदिन्छु, म भित्तामा नक्सै बनाइदिन्छु, जे पाएँ त्यही आफ्नो बुढी भनेर झेप्न पाउँछ। सबै छोरी मान्छे मोबाइल चलाउने जति सबै गलत हुन्छ भन्छ, आफ्नो काम गरेकै छु, किचनको काम गरेकै छु, घरधन्दा सरसफाइ गरेको छु, मेलापात खेतालो इष्टमित्रले भ्याएकै छु, त्यो भन्नु के खोज्नु पऱ्यो हा? एकछिन फुर्सदको समयमा मैले मोबाइल चलाउनु पाउँदैन? मोबाइल चलाउनु त पाउँछ कि, तर आफ्नो बुढासँग लुकेर पाउँदैन क्या फुलन्देको? लुकेको छु उता अनि अघि चाहिँ किन लुकेको मलाई नधाटी भन न, हल्ला जाऊ हल्ला, अनि मन परेन यस्तो देखाऊ।
अनि हिजो अनि म हिजो बजार गएको बेला त अनि कहाँ डेटिङमा पो भेटेको भन्दै थियो एउटा साथीले ठिक पर्यो अनि म बुढो मान्छेले माया गर्नु पर्दैन ठिक पर्यो अब छिटो नाटक पनि नगरौँ अब सिधो हेलो एभ्रीवन नमस्कार म फुलाट्ने गामा वहाँ हुनुहुन्छ मेरो साइनोले मामा एकदम बेस्ट फ्रेन्ड कलेज फ्रेन्ड सानैदेखिको फ्रेन्ड टाइपिटिङबाट अहिले हामी चाहिँ कोठामा यसो सन्देशमूलक भिडियो बनाउन खोजेको थियौँ हामीसँग त्यति धेरै स्रोत साधन पनि छैन हामीले मोबाइलबाट यसो सन्देश दिन हजुरहरूलाई इन्टरटेन्मेन्टको साथ सन्देश दिन खोजिरहेका थियौँ अब होइन यस्तै हाम्रो समाजमा घटनाहरू भइरहेको हुन्छ अब मोबाइल चलाउने बित्तिकै सबै खराब हुन्छ भन्ने छैन र कतिपयलाई मोबाइलले पनि बिगारेको छ होइन मोबाइलले गर्दा सारा कामहरू बिर्सिने पनि भएको छ भने कतिले आफ्नो कामहरूलाई सबै राम्रो सिद्ध्याएर फुर्सदको समयमा त्यो मोबाइललाई चाहिँ एउटा ज्ञान आदान प्रदान गर्ने रूपमा पनि लिएका छन् कतिपय धेरै कुराहरू मोबाइलबाट पनि सिकिन्छ भने कतिले यसलाई दुरुपयोग गरेर नराम्रा नराम्रा सामाजिक सञ्जालमा हामीले देखिरहेका हुन्छौँ यस्ता क्रियाकलापहरू पनि भइरहेको छ तर यस्तो हुनु हुँदैन मोबाइलले राम्रो तरिकाले हामीले सदुपयोग गर्नुपर्छ भन्ने खालको छोटो हामीले चाहिँ सन्देश दिन खोजेका थियौँ हजुरहरूलाई पक्कै पनि मन पर्यो होला र टाइप फिटिङ बुढो आमा के भन्नु छ सेवा नमस्ते म टाइप फिटिङ बाजे म हिरण राई आज कि जुन फुलन्देको आमा अफिसियल च्यानलबाट र टाइप फिटिङ बुढो बाजेको अफिस च्यानलबाट तपाईँहरूलाई स्वागत छ यो अहिलेको जुन जेनेरेसनमा मोबाइलले गर्दाखेरि कति मान्छेलाई फाइदा भएको छ कतिलाई बेफाइदा भएको छ कतिको चाहिँ अब मोबाइल बिग्रिया छ झन् हाम्रो नै झन्नै घरबार बिग्रियो होइन त तपाईँले गर्दा नि त शङ्का त्यसरी गर्नुहुन्न के मैले धेरै शङ्का गरेको छु लङ्का झन्नै जलिहाल्यो नि तर त्यसरी लङ्का होइन तपाईँको पङ्खा नै अनि तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला टाइप फिटिङ बुढाको पनि के च्यानल छ हिरण राई टाइप हिरण राई च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला होइन उहाँ एकदमै अहिले राम्रो सबैलेको मन जित्दै आउँदै हुनुहुन्छ होइन एकदम राम्रो गर्नुहुन्छ अभिनय थ्याङ्क यू सो मच मामा होइन थ्याङ्क यू आगामी दिनहरूमा पनि राम्रो गर्दै जानुहोला अनि आजको भिडियो तपाईँलाई मन परे फुलाने काममा अफिसियल युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला यो भिडियो अनि सम्पूर्णमा सेयर गर्नुहोला भन्न चाहन्छु यति भन्दै हामी बिदा हुन चाहन्छौँ हस् त म बिदा हुनुभन्दा अगाडि थोरै बोल्न चाहन्छु मेरो प्यारो सबैभन्दा संसारमै मेरो प्यारो सानैदेखिको बेस्ट र बाल्यकालदेखिको विद्यार्थी साथीदेखि हामीसँगै पार्टनर थियौँ आज फुलन्देको आमा माथि हुनुहुन्छ उहाँहरूको जुन चाहिँ उहाँलाई चाहिँ एकदम सब्सक्राइबहरू अझै पनि गर्दै लानुहोला र मलाई पनि सपोर्ट गर्नुहोला म टाइप फिटिङ बाजेलाई अनि अझै पनि तपाईँहरूको माझमा फेरि अर्को एपिसोड इन्टरटेनमेन्टको लागि ल्याउँछौँ भन्दै हामी बिदा हुन चाहन्छौँ टेक केयर जुन ठाउँमा हुनुहुन्छ स्वास्थ्य रहनुहोला व्यस्त रहनुहोला मस्त रहनुहोला र हाम्रो भिडियो नराम्रो लागे पनि मन नपरे पनि गाली नगरिदिनु होला बरु सल्लाह सब दिनुहोला हामीले यसो बसी बिहाले मात्रै हामीसँग स्रोत साधन छैन क्यामेरा छैन केही छैन हामीले जस्ट त्यत्तिकै मोबाइलको आधारबाट तपाईँसँग नजिक हुने एउटा बहाना मात्र हो थ्याङ्क यू सो मच थ्याङ्क यू सब्सक्राइब माई च्यानल